बोल्न नसक्ने युवतीलाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ। सुन तस्करीमा पक्राउ परेका चिनियासँग भारतीय आधार कार्ड फेला। सरकारको नेतृत्व गर्न पाए सुन तस्करी ललिता निवास लगायतका भ्रष्टाचार प्रकरणबारे छानबिन गर्छौँ रवि लामिछाने। कैदी बन्दी मृत्यु प्रकरण प्रहरी सहित 12 जनामाथि अनुसन्धान गर्दै। माछा मार्ने क्रममा त्रिशुलीमा एक युवक बेपत्ता। सुन प्रकरण अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति आवश्यक छैन गृहमन्त्री नारायण काजी श्रेष्ठ। खन्ती प्रहार गरी सुन्दरी लालको हत्या गरेपछि भारत भागेका थिए किसान दाजुभाइ प्रहरीले पक्राउ गर्यो। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेहरूको संख्या 40.3% बढ्यो। सामाजिक सञ्जालको प्रयोग गरी विदेश पठाइदिने भन्दै 7,000 युवाबाट 5 करोड रुपियाँ ठगी। नेपाल र भट्टराईमाथि अनुसन्धान नगर्न सरकारकै दबाब भएको खुलासा। र कास्कीमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन बर्दियामा बोल्न नसक्ने युवतीलाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मधुवन नगरपालिका एक बहादुरपुर बस्ने 53 वर्षीय कर्ण बहादुर विश्वकर्मा रहेका छन्। गत असार 12 गते रातको समयमा विश्वकर्माले 24 वर्षीय युवतीलाई आफ्नै घरमा ल्याई जबरजस्ती करडी गरेको आरोप छ। इलाका प्रहरी कार्यालय ढोडरी बर्दियाबाट खटिएको प्रहरी टोलीले विश्वकर्मालाई नियन्त्रणमा लिएको हो। उनी माथि जबरजस्ती करडी मुद्दामा थप अनुसन्धान भइरहेको सूचना अधिकारी प्रहरी नायक उपरेक्षक हिम्मत बहादुर बोहराले जानकारी दिए। त्यस्तै दर्शकबिन हङकङबाट मोटरसाइकलमा राख्ने ब्रेक सुमा हालेर ल्याइएको करिब 61 किलो सुन तस्करीमा पक्राउ परेका चिनिया नागरिकसँग भारतीय आधार कार्ड पनि फेला परेको छ। प्रहरी प्रवक्ता प्रहरी नायक महानिरीक्षक कुबेर कडियालले पक्राउ परेका मध्ये 2 जनासँग भारतीय आधार कार्ड रहेको पाइएको जानकारी दिए। 3 जना चिनियासँग भने जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट जारी गरिएको नागरिकता र 1 जनासँग जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नागरिकता फेला परेको पनि उनले बताए। हालसम्म उनीहरूसहित 23 जनालाई सुन तस्करी प्रकरणमा पक्राउ गरी प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरिरहेको छ। गत साउन 3 गते ठिक 1 महिना अघि राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भएर लैजान लागिएको सुनसहितको 155 किलो रहेको ब्रेक सु बरामद गरेको थियो। 2 हप्ताको अनुसन्धानपछि थप अनुसन्धानका लागि विभागले प्रहरीको सिआइबीलाई हस्तान्तरण गरेको थियो। त्यस्तै दर्शकबिन झुल थापेर माछा मार्ने क्रममा त्रिशुली नदीमा 1 जना बेपत्ता भएका छन्। धादिङको बेनीघाट रोडाङ गाउँपालिका 5 आधामारका 18 वर्षीय निखिल कडेल बेपत्ता भएका हुन्। साथीहरूसँग माछा मार्न गएका कडेल माछा समाउने क्रममा नदीमा डुबेका हुन्। कडेलसँग अन्य 3 जना पनि
थिए। माछा मार्ने प्रयोग भएको झुल परेले फेला पारेको छ। पडेलसँग माछा मार्न गएका तीन जनालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायकको प्रेक्षक सन्तुलाल प्रसाद जयसवालले जानकारी दिए। शनिबार दिउँसो बेपत्ता भएका कडेलको नेपाल प्रहरी र स्थानीयहरूले खोजी कार्य गरिरहेका छन्। त्रिशुलीमा पानीको बहाव ठुलो भएकाले खोजीमा कठिनाइ भइरहेको जयसवालले बताए। त्यस्तै दर्शकबिन, बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री दय माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान नहुने भएको छ। पूर्व प्रधानमन्त्री दय भट्टराई र नेपालको मन्त्री परिषदबाट निर्णय गरेर ललिता निवास जग्गा व्यक्तिको नाममा लैजाने निर्णय भएकोमा उनीहरूमाथि थप अनुसन्धान नगर्ने दिशामा सिआइबी पुगेको छ। सर्वोच्च अदालतले समेत निर्णयकर्तामाथि अनुसन्धान प्रक्रिया अगाडि बढाउन बाटो खुला गरिदिएको अवस्थामा सरकारकै कारण दुई पूर्व प्रधानमन्त्री तत्काललाई अनुसन्धानको दायरामा नआउने भएका हुन्। सिआइबीले पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धानका लागि बयान नलिएको भनिए पनि सरकारको दबावका कारण अनुसन्धान प्रक्रिया रोकिएको हो। पूर्व प्रधानमन्त्रीलाई बयानका लागि बोलाइने भनिए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्रीको दबावमा सिआइबी दुई पूर्व प्रधानमन्त्रीहरूको बयान लिनबाट पछि हटेको उच्च स्रोतले बतायो। त्यस्तै दर्शकबिन, कास्की जिल्लाको रूपा गाउँपालिकामा सवारी दुर्घटनामा परि दुई युवाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 32 रूपा तालतर्फ जाँदै गरेको प्रदेश नम्बर 302009P5205 नम्बरको मोटरसाइकल साँझ दुर्घटना हुँदा लमजुङ दुधपोखरी गाउँपालिका 6 29 कृष्ण गुरुङ र सोही ठाउँका 24 अशोक गुरुङको निधन भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। मोटरसाइकल रूपा गाउँपालिका 6 निगाल झाडी पहाडी स्थित भित्री सडकबाट अन्दाजी 80-90 मिटर तल सोही सडकको घुम्तीको तल्लो बाटोमा खस्न पुगेको बताइन्छ। दुर्घटना लगत्तै घाइतेलाई इलाका प्रहरी कार्यालय सिसुवाबाट गएको प्रहरी टोलीले उपचार गरी उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमा अञ्चल क्षेत्रीय अस्पतालमा पुर्याइएको थियो। चिकित्सकले जाँचका क्रममा दुईजनालाई मृत घोषणा गरेका थिए। प्रहरीले दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको